नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय निर्वाचनका लागि निर्वाचन आयोगले सार्वजनिक गरेको तालिकाप्रति आपत्ति जनाउनु भएको छ। ओलीले उम्मेदवारी मनोनयनको समय 2 दिन तोक्ने र उम्मेदवारी दिन पदाधिकारीहरूले राजीनामा दिनुपर्ने लगायतका आयोगको व्यवस्थाप्रति आपत्ति जनाउनु भएको हो। ओलीले केन्द्रमा र प्रदेशमा राजीनामा दिनु नपर्ने तर स्थानीय तहमा राजीनामा गर्नुपर्ने प्रावधान उचित नरहेको भन्दै आयोगको क्रियाकलाप एमाले विरुद्ध रहेको धारणा राख्नुभयो। उहाँले स्थानीय तह निर्वाचनको तयारीका विषयमा आयोगले गठबन्धन दलसँग मात्र परामर्श लिएको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले अहिले देशभर एमाले प्रवेश गर्नेको लहर बढेको भन्दै एमाले प्रतिको भरोसा बढाउने काम गर्नुपर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले स्थानीय तह निर्वाचनका उम्मेद्वार छनौट सम्बन्धी मापदण्डमा सामान्य हेरफेर गर्ने निर्णय गरेको छ। सोमबार काठमाडौँमा बसेको एमाले पोलिट ब्युरो बैठकले आएका सुझावका आधारमा उम्मेद्वार सिफारिस र निर्णय सम्बन्धी विधि र मापदण्डमा सामान्य हेरफेर गर्ने निर्णय गरेको हो। बैठकले उम्मेद्वार छनौटका लागि 6 बुँदे मापदण्ड तयार गरेको छ। त्यस्तै बैठकले वैशाख 9 गते स्थानीय तह निर्वाचनको घोषणा पत्र सार्वजनिक गर्ने निर्णय गरेको छ। पार्टीका सबै केन्द्रीय सदस्य आफू मतदाता भएको भूगोलमा केन्द्रित हुने निर्णय गर्दै बैठकले आगामी केन्द्रीय कमिटी बैठकका लागि 11 वटा एजेन्डा तयार गरेको छ। एमालेको केन्द्रीय कमिटी बैठक चैत्र 9 र 10 गते बस्ने तय भएको छ। निर्वाचन आयोगले निर्वाचनमा जाँदा उम्मेदवारहरूलाई समान मैदान दिन स्थानीय जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरिएको जनाएको छ। सोमबार काठमाडौँमा आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले स्वतन्त्र स्वच्छ र भयमुक्त वातावरणमा चुनाव गर्नु आयोगको दायित्व भएको भन्दै उम्मेद्वार भएका सबैलाई समान मैदान उपलब्ध गराउन जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरिएको बताउनुभयो। बहालमा रहेकै अवस्थामा उम्मेद्वार भन्दा राज्यको स्रोत साधन उपयोग गर्ने सम्भावना देखिएको र त्यहाँ स्वस्थ प्रतिस्पर्धा नहुने देखेर राजीनामा दिनुपर्ने प्रावधान राखिएको उहाँको भनाइ छ। आयोगले दल दर्ताको काम सम्पन्न भइसकेको, मतदाता नामावली अध्यावधिकको काम अन्तिम चरणमा पुगेकाले मतदाता नामावली छपाई, परिचय पत्र छपाई, निर्देशिकाहरू छपाई लगायतका काम अगाडि बढाइने जनाएको छ। लेटाङमा स्थानीयको आक्रमणबाट 1 जना प्रहरीको मृत्यु भएपछि जिल्ला प्रशासन कार्यालय मोरङले आज बिहान 7 बजेदेखि कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले सूचना जारी गर्दै आज बिहान 7 बजेदेखि अर्को आदेश नभएसम्मका लागि कर्फ्यू लगाएका हुन्। यौन दुर्व्यवहारको आरोपीलाई पक्राउ गर्न गएको प्रहरी टोलीमाथि आइतबार स्थानीयले आक्रमण गर्दा प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको थियो। आज 97 अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्र सङ्घले सन् 1965 जातीय विभेद उन्मूलन सम्बन्धी महासन्धि पारित गरी जाति तथा रङ्गभेद उन्मूलन दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। यो दिवस भने सन् 1966 हरेक वर्ष मार्च 21 तारिकमा मनाउने गरिन्छ। दिवसका अवसरमा विभिन्न सङ्घ संस्थाले संयुक्त रूपमा काठमाडौँको भ्रिकुटी मण्डपदेखि शान्ति बाटिकासम्म प्रभात फेरीको आयोजना गरेका थिए। प्रभात फेरीदेखि आयोजित सभामा सरकारवालाहरूले जातीय विभेद र छुवाछुतबाट अपहेलित र अपमानित हुन नहुने बताएका थिए। जातीय भेदभाव गर्न नपाइने स्पष्ट कानुनी व्यवस्था भए पनि जातीय भेदभाव तथा छुवाछुतका घटना भइरहेका छन्। 2062-63 सालको जनआन्दोलनपछि पुनःस्थापित संसदले 2063 साल जेठ 16 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1268 ग्राम सुनसहित एक भारतीय नागरिक पक्राउ परेका छन्। युनाइटेड अरब इमिरेट्सबाट लुकाएर ल्याएको अवैध सुनसहित भारतीय नागरिक 38 वर्षीय शुभम मेहरालाई पक्राउ गरिएको हो। आइतबार नेपाल एयरलाइन्स मार्फत त्रिभुवन विमानस्थल आइपुगेका उनको गतिविधि शङ्कास्पद भएपछि उनलाई विमानस्थल गेटबाट पक्राउ गरी अनुसन्धान गरिएको थियो। गैरावासीय नेपाली सङ्घ एनएलएनएको संस्थापन पक्षले आह्वान गरेको निर्वाचन र महाधिवेशन प्रक्रिया तत्काल रोक्न पाटन उच्च अदालतले 9 चैत्रसम्मका लागि अन्तरिम आदेश जारी गरेको छ। माननीय न्यायाधीश दुर्गाबहादुर विश्वकर्माको एकल इजलासले दुवै पक्षलाई छलफलका लागि चैत्र 9 गते बोलाउने र त्यतिन्जेलसम्म निर्वाचनको सम्पूर्ण प्रक्रिया रोक्न सोमबार अन्तरिम आपतकालीन आदेश जारी गरेको हो। पाटन उच्च अदालतद्वारा एनआरएनएको पन्त समूहले विवादास्पद प्रतिनिधि सहित एकपक्षीय रूपमा गर्न लागेको विवादास्पद निर्वाचन प्रक्रिया तत्कालका लागि रोक्न अन्तरिम आदेश जारी गरेको हो। सो विषयमा छलफलका लागि दुवै पक्षलाई बुधबार अदालतले बोलाएको छ। अब अर्को फैसला नहुँदासम्म एनआरएनएको आगामी मार्च 24 र 25 तारिकमा गराउन लागिएको निर्वाचन रोकिनेछ। एनआरएन अभियन्ताहरू चिन्तामणि सापकोटा र उमेश कुमार कुडासैनीले दायर गरेको उक्त रिट निवेदनमाथि प्रारम्भिक छलफलपछि इजलासले आपतकालीन आदेश दिएको हो। युक्रेनले मारियोपोललाई आत्मसमर्पण गर्ने रुसको मागलाई अस्वीकार गरेको छ। उप प्रधानमन्त्री इरिना बेरिस्चुकले प्रतिक्रिया दिँदै आत्मसमर्पण गर्नुको विकल्प नभएको बताएकी छन्। रुसको रक्षा मन्त्रालयले युक्रेनले मार्च 21 बिहान 5 बजेसम्ममा उक्त सहरलाई आत्मसमर्पण गर्नुपर्ने बताएको थियो।
चीनको दक्षिणी क्षेत्रमा एक विमान दुर्घटना भएको छ। 133 यात्रु बोकेको चाइना स्टर्न बोइङ 737 जहाज दक्षिणी चीनको ग्वान्जी प्रान्तको पहाडमा ठोकिएर दुर्घटना भएको चिनिया सञ्चार माध्यमले जनाएको छ। दुर्घटनापछि विमानमा आग लागि भएको छ। दुर्घटनामा अहिलेसम्म कतिजनाको मृत्यु भयो भन्ने खुलेको छैन। दुर्घटनास्थलमा उद्धारकर्ताहरू खटाइएको छ। कागज अभावमा श्रीलङ्काले विद्यालयका लाखौं विद्यार्थीहरूका लागि तोकिएको परीक्षा रद्द गरेको छ। रकम अभावले छाप्ने कागजको आयात रोकिएपछि सरकारले पूर्व निर्धारित परीक्षाहरू रद्द गरेको अधिकारीहरूले जनाएका छन्। सोमबारदेखि एक सातासम्म चल्ने आवधिक परीक्षा कागज अभावले अनिश्चितकालका लागि स्थगित गरिएको उनीहरूले बताए। सन् 1948 स्वतन्त्र भएपछिकै सबैभन्दा ठूलो वित्तीय संकटबाट श्रीलङ्का गुज्रिरहेको छ। विदेशी मुद्रा अभावका कारण श्रीलङ्कामा खाद्यान्न, इन्धन र औषधिको समेत अभाव देखिएको छ। नेपाल धितोपत्र बोर्डले मल्ल एन्ड मल्ल स्टक ब्रोकिङ ब्रोकर नम्बर 11 कारवाही गरेको छ। लगानीकर्ताको अनुमति बिना नै उनीहरूको खातामा रहेको सेयर बिक्री गर्नुका साथै सेयर किनेको बक्यौता रकममा चर्को ब्याज दर असुलेको भन्दै लगानीकर्ताले केही समय अगाडि ब्रोकर विरुद्ध उजुरी दिएका थिए। धितोपत्र कारोबार पूर्वक ग्राहकसँग कारोबार सम्झौता गर्नुपर्ने र सम्झौतामा उल्लेख भए बमोजिम मात्रै रकम लिनुपर्नेमा आफू खुसी 13-18% ब्याज असुल गरेको देखिएकाले 75,000 जरिवाना गरिएको बोर्डले जनाएको छ।